सब्सक्राइब गर्नुहोस् टेकटक विथ सुमन च्यानललाई र बेल आइकनलाई दबाउनुहोस् लेटेस्ट भिडियो सबभन्दा सुरुमा हेर्नको लागि। हेलो एभ्रीवन, सबैजनालाई हाम्रो आफ्नो च्यानल टेकटक विथ सुमनमा धेरै धेरै स्वागत छ। साथीहरू, आज हामीले चाहिँ स्यामसुङको बारेमा चाहिँ चर्चा गर्नेछौँ। स्यामसुङ चाहिँ मेनली नेपालमा चाहिँ कस्तो यसले इम्प्याक्ट पाइरहेको छ, यसले आफ्नो मार्केटमा चाहिँ कस्तो सर्भिसहरू चाहिँ प्रोभाइड गरेको छ नेपालीहरूको लागि, मेनली चाहिँ नेपालीहरूको लागि चाहिँ यसले चाहिँ अरूभन्दा चाहिँ के बेटर प्रोभाइड गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले यस भिडियोमा चाहिँ जान्नेछौँ। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। साथीहरू, सबभन्दा सुरुमा त स्यामसुङ चाहिँ नेपालमा चाहिँ अफिसियल्ली लन्च भएको छ। पहिलेदेखि नै स्यामसुङको कस्टमरहरू चाहिँ नेपालमा चाहिँ एकदमै बढी थिए र कुनै पनि बजेट स्मार्टफोनमा होस् या फिर फ्ल्यागसिपमा होस्, हायर इन प्राइस भएको होस्, सबैमा चाहिँ स्यामसुङले चाहिँ राज गरिरहेको थियो आफ्टर नोकिया। त्यसपछि अहिले चाहिँ स्यामसुङको मार्केट चाहिँ थोरै डाउन छ, किनकि अरू स्मार्टफोनहरू जस्तै स्यामसुङ यो साउमी भयो, यिनी स्मार्टफोनहरूले चाहिँ बजेट एरियालाई चाहिँ थोरै चाहिँ अकुपाई गरेका छन्। त्यही भएर चाहिँ यसको चाहिँ सेल्स चाहिँ थोरै नेपालमा चाहिँ घटेको छ। तर पनि नेपाल स्यामसुङले चाहिँ नेपालको लागि चाहिँ माया मारेको छैन साथीहरू। यो भिडियोमा चाहिँ हामीले यसमा राम्रो कुराहरू चाहिँ गर्नेछौँ, स्यामसुङले चाहिँ नेपालमा के प्रोभाइड गरिरहेको छ। तपाईँले अब स्क्रिनमा हेर्न सक्नुहुन्छ स्यामसुङ ग्यालेक्सी S8 जो 64 GB 4 GB ऱ्यामवाला चाहिँ भेरिएन्ट हो, जसलाई इन्डियन प्राइस चाहिँ 53,900 पर्छ, यानि कि 54,000। तपाईँले साइडमा तपाईँले हेर्नु भएको होला स्यामसुङ ग्यालेक्सी S8 64 GB 4 GB ऱ्याम, जसलाई नेपालमा चाहिँ पर्छ 76,900, यानि कि 78,000। अब तपाईँले सिधै आइसीलाई चाहिँ कन्भर्ट गर्नुभयो भने पनि 50 चाहिँ 80,000 हुन्छ, 80 अनि 4 चाहिँ तपाईँको 85-86,000 जति हुने सट्टामा हामीलाई दिएको छ ओन्ली 77,000। कुनै पनि स्मार्टफोनहरू चाहिँ इन्डियामा जुन प्राइसमा लन्च भएको छ त्यसको ठ्याक्कै 1.6 मल्टिप्लाई गरेर चाहिँ नेपालमा लन्च हुँदैन। त्यसको 1.3% लगभग तपाईँले यदि 10,000 स्मार्टफोन इन्डियामा पाउनुहुन्छ भने तपाईँलाई 22,000 चाहिँ तपाईँलाई नेपालमा लगभग लगभग पर्न जान्छ। 22,000 पनि 21,000 रेन्जमा चाहिँ पर्न जान्छ। तर चाहिँ स्यामसुङले चाहिँ हाम्रो इन्डियाको प्राइसभन्दा पनि कममा दिइरहेको छ। इन्डियामा जुन स्मार्टफोन यो पाइएको छ त्योभन्दा पनि सस्तो नेपालमा चाहिँ दिन्छ। यसले चाहिँ 8,000-9,000 सस्तो चाहिँ तपाईँलाई दिएको छ। त्यति मात्रै होइन फेरिहरू, यसमा चाहिँ फेरि एनसिएलको विभिन्न अफर पनि दिएको छ, यसमा चाहिँ एनसिएलको डाटा पनि दिएको छ। हरेक महिनामा चाहिँ 8 महिना लगभग 8-9 महिनासम्मको डाटा प्लानहरू पनि एनसिएलसित मिलेर चाहिँ तपाईँलाई फ्रीमा दिएको छ। यो यसको राम्रो एउटा पोइन्ट हो। हामीले अर्को अर्को चाहिँ फ्ल्यागसिपको कुरा गर्छौँ, हामीले स्यामसुङ ग्यालेक्सी नोट 8। अब तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ यो चाहिँ इन्डियन प्राइसमा हो स्यामसुङ ग्यालेक्सी नोट 8 जुन सबभन्दा लोवर भर्जन हो नोट 8 को, जुन त्यसको चाहिँ प्राइस चाहिँ 67,900 छ, यानि कि 68,000। तपाईँले त्यसलाई नेपालीमा चाहिँ 1.6 मल्टिप्लाई गरेर इन्डियनलाई नेपालीमा चेन्ज गर्नुभयो भने पनि त्यो चाहिँ 1,00,000 चाहिँ धेरै माथि जान्छ। 1,00,000 तपाईँको 15,000 10,000-15,000 चाहिँ मजाले जान्छ, र त्यो चाहिँ 1.6 प्राइस हो। तर साथीहरू, यसमा आउनुपर्ने भनेको खास यदि अरू मोबाइलहरूको तुलनामा जुन अरू साउमी भयो अरू स्मार्टफोनहरू जुन इन्डियामा र नेपालमा डिफ्रेन्ट हुन्छ प्राइस डिफ्रेन्स, त्यो कुरा गर्ने भने यो स्मार्टफोनको प्राइस नोट 8 प्राइस 1,30,000-40,000 जान सक्थ्यो। तर यसमा चाहिँ हामीले नेपालमा तपाईँले फेरि यता देख्न सक्नुहुन्छ नेपालमा पाइने डेट छ जम्मा तपाईँको 1,03,50 रुपियाँ, ओन्ली 1,00,000 रुपिस। तपाईँलाई 10,000-20,000-30,000 चाहिँ सस्तो तपाईँलाई दिइरहेको छ, यो चाहिँ इन्डियामा पाउने भन्दा पनि सस्तो छ। र साथै यति मात्रै होइन साथी, यसमा तपाईँले फेरि त्यहाँ देख्न सक्नुहुन्छ एनसिएलको पनि प्लान छ र इन्सुरेन्स पनि तपाईँलाई दिएको छ। यदि 8 महिनाभित्र चाहिँ तपाईँले यसको चाहिँ ग्लास ब्रेक गर्नुभयो भने, एकचोटि चाहिँ खस्यो केही भइहाल्यो ग्लास फुट्यो भने तपाईँलाई पैसा नलिकन त्यसले रिप्लेस गरिदिन्छ त्यो ग्लास। साथै चाहिँ तपाईँलाई डाटा दिएको छ, 8 महिनासम्म चाहिँ रेगुलर डाटा दिइराखेको छ, 2 GB महिनाको एनसिएलको दिइरहेको छ। साथै यो चाहिँ हाई इन डिभाइसमा मात्रै होइन, यसले चाहिँ बजेट स्मार्टफोनहरूमा पनि लगभग यसले चाहिँ राम्रो प्राइसमा दिएको छ। तपाईँले अब देख्न सक्नुहुन्छ स्यामसुङ ग्यालेक्सी J7 प्राइस 32 GBवाला इन्डियन प्राइसमा यसको चाहिँ 14,875 छ, लगभग तपाईँले 15,000 रेन्जमा यसलाई लिन सक्नुहुन्छ। र तपाईँले यतापट्टि हेर्नुभयो भने चाहिँ नेपालमा चाहिँ जम्मा त्यसको छ 23,710, जबकि अरू स्मार्टफोनहरू 30,000-31,000 आउँछ भने यसमा चाहिँ तपाईँले त्यो रेन्ज चाहिँ तपाईँले यति सानो देख्न सक्नुहुन्छ, जम्मा 24,000 जति चाहिँ नेपालमा छ।
यो चाहिँ साथीहरू स्यामसुङले मात्रै दिइरहेको छ, इन्डियामा भन्दा पनि सस्तो चाहिँ नेपालमा प्रोभाइड गरिरहेको छ, साथै नेपालमा विभिन्न अफरहरू पनि प्रोभाइड गरेको छ। यसको लागि चाहिँ हाम्रो सबैको तर्फबाट स्यामसुङलाई चाहिँ धन्यवाद, उसले चाहिँ नेपाललाई चाहिँ यति प्रायोरिटी दियो, किनकि स्यामसुङको कस्टमरहरू चाहिँ नेपालमा कम छैनन्। अरू कुनै स्मार्टफोन भन्दा पनि सबैजनाले चाहिँ स्यामसुङ नै रुचाउँछन्, उसको ब्रान्ड नेम हुन्छ। कुनै डिभाइसहरू जुन बजेट स्मार्टफोनमा त्यसमा चाहिँ त्यति राम्रो छैन स्यामसुङ, तर जुन हाई इन्ड डिभाइस छ जस्तै S8 नोट 8 यिनी नोट सिरिजको स्मार्टफोनहरू, यिनी चाहिँ राम्रो राम्रो नै स्मार्टफोनहरू छ। एउटा रिजनेबल प्राइसमा चाहिँ नेपालको लागि चाहिँ छुट्टै अरूभन्दा पनि सस्तो चाहिँ दिइरहेको छ, इन्डियाभन्दा पनि सस्तोमा दिइरहेको छ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो कुरा हो हामी नेपालीहरूको लागि चाहिँ। त्यसैले चाहिँ यदि स्यामसुङको कुनै डिभाइस किन्नु छ भने चाहिँ साथीहरू म चाहिँ रिफर गर्छु कि हाम्रो नेपालमै किनौँ, त्यहाँ अफिसियली नेपालमै लन्च भएको छ, हामी बाहिरबाट चाहिँ इन्डियाबाट चाहिँ अर्डर नगरौँ, इन्डियामा चाहिँ नजाउँ, उहाँबाट चाहिँ नकिनौँ, हामी चाहिँ नेपालमै चाहिँ यसको स्यामसुङको चाहिँ यति राम्रो अफर दिइरहेको छ। साथै डाटा प्लानहरू दिएको छ, इन्सुरेन्स प्लान दिएको छ, बाहिरभन्दा सस्तो दिएको छ, हाम्रो कस्टमरहरूलाई चाहिँ नेपालीहरूको लागि चाहिँ यति यसले गरिदिएको छ भने चाहिँ हामीले पनि यसलाई चाहिँ फुल्ली सपोर्ट दिनुपर्छ साथीहरू। त्यसैले मैले यो भिडियो बनाएको हुँ, मलाई चाहिँ रिसेन्टली नै थाहा भएको थियो कि यस्तो यस्तो प्रोभाइडरहरू चाहिँ दिइरहेको छ, अरूभन्दा पनि इन्डियाभन्दा पनि सस्तो दिइरहेको छ, यदि राम्रो प्लानहरू प्रोभाइड गरिरहेको छ भने चाहिँ अवश्य भिडियो त्यसमा बनाउनु नै पर्छ, सबैजनालाई चाहिँ यसको बारेमा चाहिँ नोटिस दिनु नै पर्थ्यो कि हाम्रो स्यामसुङले चाहिँ हाम्रो नेपालीहरूको लागि स्पेसली नेपालीहरूको लागि चाहिँ यति राम्रो अफरहरू दिएको छ, यति राम्रो सही छ दिएको छ, अरू देशहरूभन्दा पनि सस्तोमा चाहिँ नेपालमा लन्च गरिदिइरहेको छ भने एउटै क्वालिटीमा, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। साथीहरू यो भिडियोमा यति नै, यदि तपाईँले हाम्रो भिडियो राम्रो लाइक दाउनु होला, केही तपाईँको सल्लाह सुझाव छ भने तपाईँले कमेन्ट दिन सक्नुहुन्छ, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले यस्तो इन्ट्रेस्टिङ भिडियो मोबाइल फोनको ल्यापटप अनलाइन लर्निङको बारेमा भिडियो लिएर आउँछौँ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।